श्रीमते रामानुजाय नमः। श्रीशैलसदयापात्रं धीभक्त्यादिगुणाणमं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। समस्त भक्तवृन्दहरू, पौष महीना की कृष्ण पक्ष की सफला नामक एकादशी को पाठ श्रवण गर्दैछौं। युधिष्ठिरोवाच पौषस्य कृष्ण पक्षे तु केयमेकादशी भवेत्। किं नाम विधिस्तस्या को देवस्तत्र पूज्यते। एतत् आचक्ष मे स्वामिन् विस्तरेण जनार्दन। श्रीकृष्ण उवाच कथयिष्यामि राजेन्द्र भवतः स्नेहकारणात्। तथा तुष्टिर्न मे राजन् क्रतुभिश्चाप्तदक्षिणै। यथा तुष्टिर्भवेन्मह्यम् एकादश्याव्रतेन वै। तस्मात् सर्वप्रयत्नेन कर्तव्यो हरिवासर। पौषस्य कृष्णपक्षे तु द्वादशीया भवेन्नृपः। तस्याच्चैव च माहात्म्यं शृणुष्यैकाग्रमानस। गदितायाश्च वै राजन् एकादश्यो भवन्ति। तासामपि सर्वासां विकल्पं नैव कारयेत्। एकादश्या तथाप्यस्य शृणुराजन कथान्तरम्। अतः परं प्रवक्ष्यामि पौषस्यैकादशीं ततः तव। लोकानां चैतार्थाय कथयिष्ये विधिं तव। पौषस्य कृष्णपक्षे या सफला नामता। नारायणोऽधिदेवोऽस्य पूजयत्नं प्रयत्नता। पूर्वेण विधिना राजन् कर्तव्यैकादशी जनैः। नागानां च यथा शेष पक्षिणां गरुडो यथा। यथा स्वमेधो यज्ञानां नदीनां जाह्नवी यथा। व्रतानां च तथा राजन् प्रवरैकादशी तिथि। ते जना भरत श्रेष्ठ मम पूज्या च सर्वशः। हरिवासरसंयुक्ता वर्तन्ते ये जना वृषं। सफला नाम या प्रोक्ता तस्या पूजा विधिं शृणु। फलैर्मां पूजये तत्र कालदेशोद्भवैः शुभैः। नारिकेलफलैः शुद्धैः तथा वै बीजपूरकैः। जम्बीरैर्दाडिमैश्चैव तथा पुङ्गिफलैरपि। लवङ्गैः विविधैश्चान्यैः तथा चाम्रफलादिभिः। पूजयद्देवदेवेशं धूपैर्दीपैर्यथाक्रमम्। धूपैर्दीपैर्यथाक्रमम्। सफलायां दीपदानं विशेषेण प्रकृतितं। रात्रौ जागरणं तत्र कर्तव्यं च प्रयत्नतः। यावद् उन्मीलयन्नेत्रं तावत् जागर्ति योनिषि। एकाग्रमानसो भूत्वा तस्य पुण्यं शृणुष्व तद्। तत्समो नास्ति वै यज्ञः तीर्थं तत्सदृशं नहि। तत्समं न व्रतं किञ्चित् यलोके नराधिप। पञ्चवर्षसहस्राणि तपस्तत्त्वा च यत्फलं। तत्फलं समवाप्नोति सफलाया व्रतेन वै। श्रियतां राजशार्दूल सफलाया कथानकं। सम्पावतीति विख्याता पुरी माहिष्मतस्य च। माहिष्मतस्य राजर्षे चत्वारश्चाभवत्सुता। तेषां मध्ये तु यो ज्येष्ठः स महापापसंयुतः। परदारभिगामी च वेश्यासङ्गरतः सदा। पितृद्रव्यं च पापिष्ठो गमयामास सर्वशः। असद्वृत्तिरतो नित्यं देवत्ताद्विजनिन्दकः। वैष्णवानां च देवानां नित्यनिन्दारतः स वै। यदृग्विधं तदा दृष्ट्वा पुत्रं माहिष्मतो नृप। नाम्ना स वै लुम्पकं तु कृतवानत्यमर्षितः। राज्यान्निष्कासितस्तेन पित्रा चैवापि बन्धुभिः। परिवारजनैः सर्वैः त्यक्तो राज्ञो भयादिति। लुम्पकोऽपि तदा त्यक्तः चिन्तयामास एकलः। मया किं प्रकर्तव्यं त्यक्ता पित्रा च बान्धवैः। इति चिन्तापरो भूत्वा मतिं पापे तदा करोत्। मया तु गमनं कार्यं वनं त्यक्ता पुरीं पितुः। दिवा वने चरिष्यामि रात्रौ अपि पितुः पुरः। तस्मात् वनात् पितुः सर्वं व्यापयिष्ये पुरं निशि। इत्येवं च मतिं कृत्वा लुम्पको दैवपातितः। निर्जगाम पुरा तस्मात् गतोऽसौ गहनं वनं।
जीवघातकरो नित्यं नित्यं तेयपरायण सर्वं वनचरं तेन मुचितं पापकर्मणा गृहीतश्च परित्यक्तो राज्ञो महिष्मतिर्भयात् जन्मान्तरीय पापेन राज्यभ्रष्टस्य पापकृते आमीषाभिरतो नित्यं नित्यं वै फलभक्षकः आश्रमस्तस्य दुष्टस्य वासुदेवस्य सम्मतः अश्वत्थो वर्तते तत्र जीर्णो बहुलवार्षिकः देवत्नं तस्य वृक्षस्य वर्तते तद्वने स्मरन् तत्रैव निवसश्चासौ लुम्पकः पापबुद्धिमान् एवं कालक्रमेणैव वसतस्तस्य पापिनः दुष्कर्मनिरतस्यास्य कुर्वतः कर्मनिन्दितं पश्यश्च कृष्णपक्षे तु सम्प्राप्तं सफलादिनम् दशमे दिवसे राजन् निशायां शीतपीडिता लुम्पको वस्त्रहीनोऽसौ निश्चेष्टो ह्यभवत् तदा पीड्यमानस्तु शीतेन अश्वत्थस्य समीपतः न निद्रा न सुखं तस्य गतप्राण इव भवत् पीडयन् दशनिर्दन्तान् एवं च गमिता निशा भानोदयेऽपि तस्यात् न संज्ञं समजायत लुम्पको गतसंज्ञस्तु सफला दिवसे तदा मध्याह्नसमये प्राप्ते संज्ञां लेभे स लुम्पकः प्राप्तसंज्ञो मुहूर्तेन चोत्थितोऽसौ तदासनात् प्रस्खलश्च पदन्यासे पङ्गुवच्चालितो मुहुः वनमध्ये गतस्तत्र चोत्रेशा पीडितोऽभवत् न शक्तिर्विजीवघातस्य लुम्पकस्य दुरात्मना फलानि भूमौ पतितन्यजहार स लुम्पकः यावच्च स चागतस्तत्र तावत् अस्तमगाधरवि किं भविष्यति तातेति विललापाते दुःखिता फलानि तानि सर्वाणि वृक्षमूले निवेदयत् प्रत्युवाच फलैरेवि प्रियतां भगवान् हरि उपविष्टो लुम्पकश्च निद्रां लेभे न वै निशे तेन जागरणं जातं भगवान् मधुसूदन फलानां पूजनं मेने सफलाय तथा व्रतं कृतमेवं लुम्पकेन ह्यकस्मात् व्रतमुत्तमं तेन व्रतप्रभावेण प्रत्नं राज्यम् अकण्टकम् पुण्याङ्कुरोद्रया राजन् यथा प्राप्तं तथा शृणु रवे उदयवेलायां दिव्योऽश्वश्चा जगामः दिव्यवस्तु परिवारो लुम्पकस्य समीपतः तस्थौ शतरगो राजन् भगुवाच शरेण प्राप्नुहि त्वं नृपसुत त्वं स्वराज्यं हतकण्टकं वासुदेवप्रसादेन सफलाय प्रभावत पितुः समीपं गच्छ तं भुङ्क्ष राज्यमकण्टकं तथेत्युक्ता तुसौ तत्र दिव्यरूपधरो भवत् कृष्णे मतिश्च तस्यासीत् परमा वैष्णवी तथा दिव्यावरणसौभाग्य तातं नप्ताथितो गृहे वैष्णवाय ततो दत्तं पित्रा राज्यमकण्टकं कृतं राज्यं तु तेनैव वर्षाणि शुभोऽन्यपि हरिवासरसं लीनो विष्णुभक्तिरतः सदा मनोज्ञातस्य पुत्रस्य हृदारा कृष्णप्रसादतः ततः स वार्धके प्राप्ते राज्ये पुत्रं निवेश्य च वनं गतः संयतात्मा विष्णुभक्तिपरायणः साधयित्वा तथात्मानं विष्णुलोकं जगामः गता कृष्णससान्निधे यत्र गत्वा न शोचति एवं ये वै प्रब्रुवन्ति सफलैकादशी व्रतं यलोके स प्राप्तं मोक्षं यास्यन्त्यसंशया धन्यास्ते मानवा लोके सफला व्रतकारिणः तस्मिन् जन्मनि ते मोक्षं लभन्ते नात्र संशयः सफलाया च माहात्म्यं श्रवणादिविषां पते राजसूयफलं प्राप्य वसे स्वर्गे समानव इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे पौषकृष्णैकादश्या सफलानाम्न्या महात्म्यं सम्पूर्णं हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। समस्त भक्तवृंदाहरू आज हामी पौष महीना की कृष्ण पक्ष की सफला नाम गरेको एकादशीको महिमा श्रवण गर्न गइरहेका छौं। हाम्रो वैदिक परम्परामा गुरु र शिष्यको ठूलो महिमा छ।
शिष्यले प्रश्न गर्नुहुन्छ, गुरुले उत्तर दिनुहुन्छ र यी एकादशीका आचार्य स्वयं भगवान श्रीकृष्ण हुनुहुन्छ। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जगतका गुरु भगवान श्रीकृष्ण भइबक्सिन्छ। सबैका प्रमुख शिष्य, प्रतिनिधि शिष्य, श्रोता युधिष्ठिर महाराज हुनुहुन्छ। युधिष्ठिर महाराजले श्रीकृष्णसँग प्रश्न गरिबक्सिन्छ, हे प्रभु, पौष महीना की कृष्ण पक्ष की को नाम के हो र पूजनको विधान के हो, सबै कुरा विस्तारपूर्वक बताइबक्सियोस्। यसरी प्रार्थना गरिसकेपछि भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे राजा श्रेष्ठ, हजुरको स्नेहको कारणले गर्दाखेरि मैले एकादशीको महिमा वर्णन गर्दैछु। धेरै प्रकारका यज्ञ, धेरै प्रकारको दक्षिणाबाट म त्यति प्रसन्न हुन्न जति एकादशीको व्रत विधि विधानसँग पालन गर्ने भक्तहरूसँग प्रसन्न हुन्छ। प्रयत्नपूर्वक हरिवासरको व्रत गर्नु यसरी वर्णन गरिबक्सियो। तिनको महिमा मैले श्रवण गराउँदछु, ध्यान दिएर श्रवण गर्नु। अब एकादशीको अरू श्रवण गर्दै आइरहेका छन्। कुनै पनि चाहे शुक्ल पक्षकी एकादशी हुन्, चाहे कृष्ण पक्षकी एकादशी हुन्, 12 महिनामा पर्ने जति एकादशी आउँछन् यिनी सानी ठुली भनेर विकल्प नगर्नु, भेदभाव नगर्नु। त्यसकारणले लोकको हितको लागि नै एकादशी प्रकट भएकी हुन् र लोकको हितको लागि नै मैले एकादशीको महिमा, व्रतको महिमा वर्णन गर्दछु। पौष महीना की एकादशी को नाम सफला एकादशी। इसका इष्टदेव स्वयं भगवान नारायण, जसले यो जगतको सृष्टि पालन समार गरिबक्सिन्छ। प्रयत्नपूर्वक भगवान श्रीमन नारायणको पूजन गर्नु। नियम पहिला नै जस्तो नियम हो, मङ्सिर महिनाबाट हामीले चाहिँ सुरु गर्छौँ, त्यही नै विस्तारपूर्वक नियम पनि बताइएको हुन्छ। त्यही नियम अनुसार एकादशीको व्रत गर्नु। जस्तै प्रकारले नागमा चाहिँ शेष सर्वश्रेष्ठ हुनुहुन्छ, उत्कृष्ट हुनुहुन्छ। पक्षीहरूमा चाहिँ पक्षीका राजा गरुड हुनुहुन्छ। यज्ञ मध्येमा अश्वमेध यज्ञ सबैभन्दा श्रेष्ठ मानिन्छ। नदीमा चाहिँ जाह्नवी, भागीरथी, गङ्गा, कृष्ण गण्डकी आदि अत्यन्त उत्तम मानिन्छ। त्यस्तै प्रकारले व्रत मध्येमा सर्वश्रेष्ठ व्रत यी एकादशी हुन्। यो भारतवर्षमा जन्मेर यसले एकादशीको व्रत गर्छन्, भगवान हरिको उपासना आराधना गर्छन् भने तिनी नै सर्वश्रेष्ठ हुन्, तिनी नै पूज्य हुन्। अब तिनको सफला नामया प्रोक्ता तस्या पूजा विधिम शृणु। सफला नाम गरेकी जो एकादशी छन्, सफला नाम गरेको यसको महिमा, यसमा विशेष गरेर भगवान श्री हरिको फलद्वारा, ऋतुफल भन्छन्, ऋतुफलद्वारा भगवानको विशेष पूजन गर्नु, ऋतुफल भगवानलाई विशेष चढाउनु। अरू त्यस्तै प्रकारले नरियल फल, अरू पनि फलद्वारा जम्बीर आदि गरेका दारिम फलहरू अनि सुपारीहरू, लौङ इत्यादिद्वारा आँपका फलहरू, धूप दीप नैवेद्यका साथमा भगवानको बडा प्रेमपूर्वक 16 उपचारले आवाहन, आसन, अर्घ्य, पाद्य, आचमन इत्यादि जो 16 उपचार छन्, राजोपचार, पञ्चोपचार, 16 उपचार, राजोपचार, धेरै प्रकारको पूजनको विधानहरू हुन्छ। आफ्नो शक्ति अनुसार 16 उपचारले भगवानको पूजन गर्नु। विशेष गरेर बत्ती बाल्नु, दीपदान सके अखण्ड बत्ती जलाउनु। रात्रिमा जागरण गर्नु। जागरण रहनुको तात्पर्य के हो भन्दा भगवत चिन्तन गर्दै, हरिनाम संकीर्तन गर्दै समयलाई व्यतीत गर्नु। दिन रात जे गर्दा पनि हरिनाम संकीर्तन गर्दै, हृदयमा हरिको स्मरण गर्दै समयलाई विसर्जन गरियो भने, व्यतीत गरियो भने त्यो समय, त्यो दिन
सार्थक बन्दछ र एकाग्र मन भएर जसले यी एकादशीको व्रत गर्दछन् तत्सम्म नास्ति वै यज्ञ, त्यस्तो एकादशीको व्रत तुल्य यज्ञ छैन, त्यो तुल्य तीर्थ छैन, त्यो तुल्य व्रत छैनन्। हे राजन, राजामा श्रेष्ठ 5000 वर्ष तपस्या गर्दा जो फल प्राप्त हुन्छ, आज कि सफला नगरीको एकादशीको व्रत गर्दा त्यो पुण्य प्राप्त हुन्छ। यसमा इतिहास बताउनुहुन्छ। चम्पावती नाम गरेको नगरमा माइस्मत नाम गरेको एउटा राजा हुनुहुन्थ्यो, सपत्नीक राजा रानी हुनुहुन्थ्यो। उनका 4 भाइ छोरा थिए। 4 भाइ मध्येमा जो जेठो पुत्र थियो बडा पापी थियो, अपराधी थियो। आचार्य गुरुको आज्ञा उल्लङ्घन गर्ने, मातापिताको आज्ञा उल्लङ्घन गर्ने, मान्यजनको आज्ञा उल्लङ्घन गर्ने, परस्त्रीप्रति कुभावना गर्ने, वेश्यासँग सङ्गत गर्ने। जब व्यक्तिले कुकर्म गर्दछ, कुकर्मतिर लाग्दछ, त्यो व्यक्तिको सबै वस्तु नष्ट हुन्छ। विशेष गरेर सम्पत्ति, पिताजीले आर्जन गरेको जो सम्पत्ति थियो त्यसमा थप्न पर्ने, बढाउन पर्ने, त्यसलाई संरक्षण गर्न पर्नेमा पिताको सम्पत्ति पनि समाप्त गर्दै गयो, किनकि पापिष्ट थियो। धार्मिक व्यक्तिलाई माता पिता गुरु सज्जनवृन्दहरू सबैको मर्यादा हुन्छ। जो पापी हुन्छ, वैदिक परम्परालाई त्यागेको छ, धर्म कर्म मान्दैन, जीव आत्मा परमात्माको वास्ता गर्दैन, पुनर्जन्मको विचार गर्दैन, त्यस्ता पापिष्टले पाप कर्म गर्दछ। पाप गर्दा, धार्मिक कृत्य गर्दा गरेको खर्च बढ्दै जान्छ भने पाप कर्मद्वारा गरिएको खर्च अत्यन्तै घट्दै जान्छ। असद्वृत्ति गरेको हुनाले, कुभोजन आदि गरेको हुनाले, आज्ञा मान्यजनको आज्ञा उल्लङ्घन गरेको हुनाले उसको बुद्धि भ्रष्ट भयो, हुँदै गयो। देवताहरू ब्राह्मणहरूको निन्दा गर्न लाग्यो। देवता द्विज निन्दक, ब्राह्मणको निन्दा गर्छ, देवताको निन्दा गर्छ। विशेष गरेर भगवानका प्राणभन्दा प्यारा भक्त वैष्णवहरूको निन्दा गर्दछ। भगवानले अरूबरू धेरै सहन गर्न सक्नुहुन्छ। आफूलाई 100औं गाली गर्दा पनि शिशुपालको गालीलाई सहन गर्नुभयो। तर भगवानका भक्तलाई जसले गाली गर्छन्, जसले दुःख दिन्छन्, यातना गर्छन्, त्यो भगवानले सहन गर्न सकेको छैन। हिरण्यकशिपुलाई, प्रहलादजीलाई दुःख दिएको हुनाले हिरण्यकशिपु समाप्त हुन पर्यो। त्यस कारणले भगवान विष्णु भक्त वैष्णव कुनै पनि भगवानका सबैका हृदयमा परब्रह्म परमात्मा हुनुहुन्छ। चाहे हामी वैष्णव हौँ, चाहे शैव हौँ, चाहे शाक्त हौँ, चाहे गणपति हौँ, चाहे शौर्य हौँ, कमिला धमिरा, सर्वत्र भगवान नभएको ठाउँ कहीँ पनि छैन। सर्वत्र भगवान व्यापक हुनुहुन्छ। व्याप्नोति विष्णु विशतीति विष्णु, सर्वत्र व्यापक भएको हुनाले नै भगवानलाई विष्णु भनिन्छ। त्यस्ता विष्णुका भक्तलाई वैष्णव भनिन्छ। शिवका भक्तलाई शैव, गणेशका भक्तलाई गणपत्य, सूर्यका भक्तलाई शौर्य, शक्तिका भक्तलाई शाक्त भनेर भन्छन्। ती मध्येमा भगवान विष्णुका भक्तलाई दुःख दिन लाग्यो। वैष्णवानाम च देवानाम, भगवान विष्णु और भगवानको लाई दुःख दिन लाग्यो, निन्दा गर्दै गयो। यस्तो कुकर्मको कारणले गर्दाखेरि उसको सबै नष्ट हुँदै गयो। अधार्मिक सन्तानलाई राख्नु, अधार्मिक व्यक्तिलाई सहारा दिनु भनेको त्यो पाप हुन्छ। सत्पुत्रले आफ्ना सबै पितृहरूलाई उद्धार गर्दछन् भने कुपुत्रले स्वर्ग आदि गएका माथितिर जाने पितृहरूलाई पनि तलतिर झार्दछन्। त्यस कारणले उसको नाम थियो, लुम्पक नाम गरेको नाम थियो, त्यो जेठा छोराको नाम। नामना सबै लुम्पकतु तीर्थवान अति अमरसित बडा। अब यस्तो गरेपछि अमलामा क्यान्सर लाग्यो भने त अमलाको माया गर्दाखेरि सबै शरीरै नष्ट हुन्छ। त्यस्तै प्रकारले कुपुत्र भएको हुनाले यसलाई यहाँ राख्नुभन्दा यसलाई निकालिदिनु नै उत्कृष्ट हुन्छ, श्रेष्ठ हुन्छ, सबैको कल्याण हुन्छ भनेर राजा धार्मिक हुनुहुन्थ्यो। उहाँले आफ्नो राज्यबाट निकालिदिनु भयो। राज्य निष्कासितस्तेन, अनुबन्धु बान्धवले पनि त्यागिदिए, परिवारजनहरूले पनि त्यागिदिए।
किनकि भगवानबाट विमुख भएको व्यक्तिको कहीँ पनि गति हुँदैन। कहीँ पनि धर्म रक्षति रक्षित धर्म एव हतोहन्ति धर्म रक्षति रक्षित। हामीले आफ्नो वैदिक परम्परा हाम्रा पूर्वजहरूले गर्दै आएको जो चाहिँ धर्म हो, परम्परा हो, रीतिरिवाज हो, त्यसलाई पालन गर्दै गयौँ, शास्त्रीय रीतिरिवाजलाई आचरण गर्दै गयौँ भने हामी सुरक्षित हुन्छौँ र त्यो आचरणलाई त्याग्दै गयौँ भने हामी नष्ट हुँदै जान्छौँ। अब एक्लै भयो। अब उसले विचार गर्न लाग्यो मैले के गरौँ। अब पिता माता बन्धु बान्धव इष्टमित्रले त्यागे। बडा चिन्तित भयो। अब पापी व्यक्तिको पापैतिर मन जान्छ, धार्मिक व्यक्तिको केही दुःख पर्यो भने धर्मतिरै मन जान्छ। धार्मिक व्यक्तिलाई कुनै ठुलो आपत्ति परे पनि ऊ चाहिँ यो संसार यस्तै रहेछ भनेर घरलाई त्याग्छ, भगवानको भजन गर्छ, भगवानको आनन्द भगवत भजन गरेर इच्छा खाएर मागेर भए पनि खाएर परमार्थलाई सुधार्छ। धार्मिक व्यक्तिलाई केही समस्या पापी व्यक्तिलाई केही समस्या पर्यो भने उसले आत्महत्या गर्दछ, खुट्टा जोडेर बिखाएर अथवा केही गरेर शरीर मर्ने प्रयास गर्दछ, मर्दछ। अब उसले विचार गर्यो पाप गरेको हुनाले पापले पापैतिर मन लगाउँछ, पापै बढाउँछ, धर्मले धर्म नै बढाउँछ। ऋण छ भने ब्याज स्याज गर्दै गर्दै त्यो ऋणले ऋणै बढाउँछ, अरू चाहिँ धन छ भने धनै बढाउँछ। त्यस्तै प्रकारले यो पापी भएको हुनाले अब उसले विचार गर्यो दिनभरि जङ्गलमा गएर बस्छु, रातभरि गाउँमा आउँछु र घरको गाउँको सर्वत्र सबैको चाहिँ सम्पत्ति चोरेर लान्छु, मलाई झन् आनन्द हुन्छ भनेर त्यस्तो नराम्रो कर्म गर्न लाग्यो, नराम्रो सोच्यो। अनि त्यही अनुसार वनमा निर्जगामा पुरा तस्मात् त्यसपछि वनमा गयो, विशाल वनमा गयो। वनमा गएर नित्य पशुहिंसा गर्न लाग्यो, चोरी गर्न लाग्यो। वनमा विचरण गर्ने बिचरा निरापराधी पशु पक्षीहरूलाई मार्ने, त्यही पोलेर पकाएर खाने। यस्तै गर्दै गयो। गाउँमा आउँथ्यो, घरमा आउँथ्यो, राति आएर दिनभरि पशुहिंसा गरेर दिन बिताउँथ्यो भने राति गाउँमा आएर घरमा आएर राज्यमा आएर चोरी चकोरी गरेर सबैलाई सताउँदथ्यो। अनि अरू प्रजाहरूले उसलाई पक्रन्थे, पक्रे पनि उता राजाको छोरो भएको हुनाले राजाले फेरि भलिगढ दण्ड देलान् भनेर छोडिदिन्थे बिचरा। जन्म जन्मान्तरको पापको कारणले गर्दाखेरि यो राज्य भ्रष्ट भएको थियो। नित्य मंसाहार गर्ने, त्यही अनुसार फल खाने। तर भगवानको कृपा हेर्नु, भगवान अत्यन्त दयालु हुनुहुन्छ, वात्सल्य परिपूर्ण हुनुहुन्छ। उहाँले निरन्तर, किनकि पापी भए नि धर्मात्मी भए नि मानव भए नि दानव भए नि यी सबै हुन त भगवानका सन्तान हुन्। जस्तै प्रकारले हामीले आफ्ना सन्तानहरूले दुःख पायो भने उनलाई दण्ड दिए पनि हृदयमा दुःख हुन्छ, सुखै दिन चाहन्छन्। त्यस्तै प्रकारले भगवानले को कृपाले गर्दाखेरि अचानक त्यो जङ्गलमा गएको थियो, त्यसलाई थाहा थिएन। पिपलको वृक्षको मुनि उसले एउटा बस्ने बास बनाएको रहेछ, जुन पिपल भगवान श्री विष्णुको रूप मानिन्छ, जुन पिपलमा लक्ष्मीनारायणको बास हुन्छ। अत्यन्त धेरै पुरानो, धेरै विशाल पिपलको बुटो थियो। भगवान विराजमान हुनुहुन्थ्यो, त्यही बसेको थियो। पापी त्यो लुम्पक, अत्यन्त अपवित्र बुद्धि गरिएको त्यो लुम्पक त्यही बसेको थियो। एवं कालक्रमेणैव, अब यसरी कालक्रम बित्दै गयो। दुष्कर्म गर्दै गएको थियो, निन्दित कर्म गर्दै गएको थियो। अचानक पौष महीना की कृष्ण पक्ष की सफला नाङ्गरी की एकादशी भोलिमा, आज दशमी का दिनमा राति बडा ठन्डी, पुसमा ठन्डी हुन्छ नै, दशमीकै रातमा बडा चिसो भयो, ठन्डी भयो, हिउँ पर्यो। अब खासै वस्त्रहरू धेरै थिएनन्। त्यो ठन्डीको कारणले गर्दाखेरि बेहोस जस्तै भयो। रातभरि त्यसलाई निद्रा लागेको छैन। अब निद्रा नलागेपछि सुख हुने कुरा भएन।
प्राय मरे जस्तै भएको छ। दाँत किटकिटकिट गरिरहेको छ। यस्तै गर्दै गर्दै उज्यालो भयो, सूर्यको उदय भयो। अब सफला एकादशीको दिन थियो, होसमा आयो। मध्याहको समयमा 12 बजेसम्म सुतेकै थियो। 12 बजे अलि तातेपछि होसमा आयो। त्यसपछि लोड्दै पढ्दै लङ्गड जस्तै भएर अब वनको वरिपरि घुम्न लाग्यो। जहाँ भए पनि शरीर अन्जरी भोक प्यास त लाग्छ नै। भोक र प्यासले पीडित थियो, शक्ति थिएन। पशुहरूलाई मार्ने शक्ति भए उसले पशु मारेर खान्थ्यो, तर चाहिँ पशुलाई मार्ने शक्ति नभएको हुनाले कुनैलाई पनि हिंसा गर्नको लागि शक्ति त चाहिन्छ नै, तागत त चाहिन्छ नै। अब पशु हिंसा गर्ने उसलाई शक्ति भएन। अनि यसो विचार गरौँ, बुट्टा चढ्न पनि सकिँदैन, बट्टा चढ्ने पनि साहस छैन। फेदमा चाहिँ फलहरू खसिरहेका थिए, झरेका थिए। त्यो लुम्पकले ती सबै फलहरू एकत्रित गरेर जहाँ बस्थ्यो त्यो पिपलका बुट्टा मुनि आयो। सूर्य पनि अस्तायो। अब जाडो महिना छ, चिसा पल्लेया छ, सूर्य अस्त भए। अब त्यो ल्याएर त्यही पिपलको जरामा ल्याएर फल सबै निवेदन गर्यो। निवेदन भनेको राखो। उसलाई सद्बुद्धि आयो। दिनभरि हिजोदेखि आजसम्म भोजन गरे होइन। दिउँसो पनि पशु हिंसा भएको छैन, पाप हुन पाएको छैन। फल पनि बुटाङ्गर झारेका छैन, झारेका मात्रै फल ल्याएको छ। उसको मनैमान पूर्वजन्मको केही चिसो रहेछ। हे भगवान्, मैले आज त्यत्रो चोरी गरेँ, डकैती गरेँ, जीवनभरि कुकर्म गरेँ, पशु हिंसा गरेँ, तर आज चाहिँ मैले जनातना जङ्गलबाट ल्याएका फल पनि खान अशक्त भएँ। हे हरि, हजुर यही फलबाट प्रसन्न हुनुहोस्। उसले त्यो फल पनि खाएन। रातभरि निद्रा लागेन, यत्तिकै जागै छ। निद्रा नलागेर जागरण गरेको हो। कुनै चाहिँ ननिदाएर जागरण बसेर चाहिँ मेरो कल्याण हुन्छ भनेर चाहिँ होइन। भगवान्ले त उल्टोलाई पनि सुल्टो बनाइदिई बक्सिन्छ। मरा जप्दा पनि त्यसलाई राम बनाएर उहाँलाई चाहिँ वाल्मिकी जस्तो चाहिँ अलिक कवि वाल्मिकी बनाउनु भयो। भगवान् त दयाका समुद्र हुनुहुन्छ। भगवान्ले यसैलाई बाहना बनाउनु भयो, निमित्त बनाउनु भयो। आज यो पापीले मेरो व्रत गरो, उपवास गरो, भएन भने राति जागरण पनि रह्यो। फलानाम पूजनम मेने सफलाय तथा व्रतम। आज चाहिँ सफला एकादशीमा फल ल्याएर फलद्वारा मेरो पूजा गरो। भगवान्ले त्यसलाई त्यसरी स्वीकार गरिबक्सिन्छ। भगवान्ले निरेतु कृपा गरिबक्सिन्छ। भगवानको निरेतु कृपाद्वारा नै हाम्रो चाहिँ उद्धार हुन्छ। आज अकस्मात मेरो फलद्वारा पूजा गरो, दिनभरि व्रत गरो, राति जागरण रह्यो। यो भगवान्ले यो रूपमा लिइबक्स्यो, मानिबक्स्यो। यो व्रतको प्रभावले गर्दाखेरि अकण्टक राज्य प्राप्त गरो। द्वादशीको बिहान भयो, त्यो पूर्ण रूपी अङ्कुर पलायो। ठिक्क सूर्य उदय हुने बेलामा दिव्य घोडा अगाडि आएको छ। और अरू बन्धु बान्धव सहित, अङ्गरक्षक सहित यहाँ त्यो पापीको नजिकमा आएको छ। अगाडि आएर बसो। आकाशवाणी भयो, प्राप्नु हि तम नृपसुत तम राज्यम हतकण्टकम। ए राजाका छोरा लुम्पक, कुनै पनि शत्रुले जित्न नसक्ने त्यस्तो राज्यलाई तिमीले प्राप्त गर्ने दिन आएको छ। भगवान् एकादशी सफला नामक एकादशीको व्रतको प्रभाव, भगवान् वासुदेव प्रसन्न भएको हुनाले अन्जानमा भए पनि सफला नामक एकादशी व्रत गरेको कारणले भगवान् वासुदेव प्रसन्न भएको हुनाले त्यो अकण्टक राज्य प्राप्त हुँदैछ। तिमी चाहिँ पिताको नजिकमा जाऊ, अकण्टक राज्य भोग भनेर आकाशवाणी भयो। र यसरी आकाशवाणी भइसकेपछि त्यो लुम्पकको पनि दिव्य शरीर मिलो भना, तेजस्वी शरीर बनो। मान्छेलाई सुख हुँदा बित्तिकै उज्यालो, यदि च्याडामा भित्र चाहिँ सन्तोष छ भने च्याडामा उज्यालो हुन्छ।
असन्तोष छ, दुःख छ भने चियाडाउँदै रहन्छ। त्यस्तै प्रकारले त्यति दुःख पाएको आज चाहिँ घोडा आएको छ, मैले राज्य प्राप्त गर्ने भएँ भन्ने खुसियाली गर्दाखेरि तेजस्वी भनौँ। भगवान् श्री हरिका चरणारविन्दमा प्रेम बुद्धि लगायो। भगवान् दयालु हुनुहुँदैछ, भगवान् भक्तवत्सल हुनुहुन्छ, भगवान्ले निरुपाधिक कल्याण गर्नुहुँदैछ भन्ने भावना भयो। परमा वैष्णवी तथा त्यस्तै प्रकारले भगवान् श्री विष्णुका चरणारविन्दमा अनन्य प्रेम जाग्दै गयो। दिव्य वस्त्रले युक्त भएर भगवान् आफू बसेको त्यो घर, त्यो पिपल वृक्ष आदिलाई चाहिँ नमन गर्दै अब दरबारतिर गयो। पिताले पनि भगवानको चरणारविन्दको भक्तिले ओतप्रोत भएको सन्तानलाई देखेर बडा गदगद हुनुभयो, खुसी भन्नुभयो। त्यो राज्य त्यो लुम्पकलाई दिनुभयो। परिवारको मर्यादा अनुसार ज्येष्ठ पुत्रलाई राजा दिनुपर्छ यदि योग्य भए भन्ने यस्तो मर्यादा अनुसार आज चाहिँ राज्य प्राप्त गर्यो। कृतं राज्यम तेनैव वर्षाणि शुभमपि धेरै वर्षसम्म धर्मपूर्वक राज्य सञ्चालन गर्दै गयो। एकादशीको व्रतमा तल्लीन और भगवान् विष्णुका भक्तिमा तल्लीन भयो। उसका सन्तान पनि मनको भावनालाई जान्नेवाला सन्तान थिए। मनोज्ञातस्य पुत्रास्युर। त्यस्तै प्रकारले पत्नी अनुकूल भगवान् कृपाले, भगवानका कृपाले सर्वस्व हुन्छ। भगवानको कृपा भयो भने अप्राप्त कुनै चिज पनि हुँदैन। अब वृद्ध भयो, त्यो राज्य आफ्ना पुत्रलाई दिएर वनमा गएर भगवान् विष्णुको भक्ति गर्दै परायण भएर जीवनलाई सार्थक बनायो। साधयित्वा तथात्मानं विष्णुलोकम जगामः। आज त्यस्तो पापीले पनि अन्जानमा आज के सफला एकादशी गरेको प्रभावको कारणले गर्दाखेरि भगवान् श्री विष्णुलाई प्रसन्न पारेर वाचनजरी मानव जीवन जेको लागि पाएको त्यही राम्रो शुभकर्म गर्दै जीवनलाई व्यतीत गरेर भगवान् विष्णुको लोकलाई भनेको वैकुण्ठ लोकलाई प्राप्त गर्नु बडा आश्चर्यको कुरा भयो। गत कृष्ण ससान्निध्य भगवान् श्रीकृष्णको सन्निधिलाई प्राप्त गर्यो। जहाँ गएर जहाँ भोग छैन, जहाँ रोग छैन, जहाँ गएर जन्मनु पर्दैन, जहाँ गएर बढ्नु पर्दैन, जहाँ बुढो हुनु पर्दैन, जहाँ चाउरी पर्नु पर्दैन, जहाँ गएर मर्नु पर्दैन, नमरेपछि जन्मनु पर्दैन, त्यस्तो वैकुण्ठ लोकलाई प्राप्त गरो। एवं ये वै प्रकुर्वन्ति सफल एकादशी व्रतम। यस्तो यो सफला नाम गरिएकी एकादशीको व्रत जसले गर्दछन् यस लोकमा सुख प्राप्त गरेर अन्तिममा मुक्ति प्राप्त गर्दछन्। यसमा कुनै प्रकारको सन्देह छैन। धन्यास्ते मानवालोके। यो मानव लोक भनेको मर्त्यलोकमा जन्मेका व्यक्तिहरू जो सफला नाम गरेकी एकादशी अथवा कुनै पनि एकादशीको व्रत गर्नेवाला र भगवान् श्री हरिको उपासना गर्नेवाला जो भक्तहरू छन् तिनीहरू धन्य हुन्, धन्य हुन्, धन्य हुन्। र यही जन्ममा नै तिनले चाहिँ मुक्ति प्राप्त गर्दछन्। यसमा कुनै प्रकारको शङ्का छैन। विशेष गरेर सफला नाम गरेका एकादशीको महिमाको श्रवण गर्नाले राजसूय नाम गरेका ठुला ठुला यज्ञ गरेको फल प्राप्त गर्दछन् र अन्तिममा स्वर्ग आदि लोकलाई पनि प्राप्त गर्दछन्। त्यसकारणले यो मानव जीवन प्राप्त गरेर व्रत मध्येमा उत्कृष्ट व्रत एकादशी व्रत गरेर नै हाम्रो जीवन सार्थक बन्दछ। भगवान् श्री हरिको निर्हेतुक कृपाका हामी सत्पात्र बन्दछौँ भन्ने प्रसङ्ग यहाँ स्वयं भगवान् श्रीकृष्णले अर्जुनलाई निमित्त बनाएर बताएको प्रसङ्ग अहिले हामीहरूले श्रवण गऱ्यौँ र हामीले यही अनुसार नै आचरण गर्नेछौँ। ओम शान्ति शान्ति शान्ति।